स्वागत छ भाइबहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले पोलिनोमियल्स च्याप्टर सुरु गरेका थियौँ र पोलिनोमियल्समा हामीहरूले बेसिक कुराहरू, तपाईँहरूको पोलिनोमियल्स भनेको के हो, अनि अल्जेब्रिक टर्महरू, अनि एक्सप्रेसन्स, कोफिसियन्ट्सहरूको बारेमा पढ्यौँ। र हामीहरूले अल्जेब्रिक एक्सप्रेसन्सहरूको टाइप, जस्तै मोनोमियल, बाइनोमियल, ट्राइनोमियल, र त्यसै गरी हामीहरूले सानसानो कुराहरू जस्तै लिनियर पोलिनोमियल, क्वाड्रेटिक पोलिनोमियल, यस्तो कुराहरू गरेका थियौँ लास्ट टाइम भने। सो आज भने हामी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन को कुरा गर्नेछौँ, यी कुराहरूलाई सिक्नेछौँ। सो फर्स्ट अफ अल हामी एडिसनतर्फ लागौँ। सो हामीहरूको नर्मल एडिसन गर्दा हामीहरूलाई कन्स्ट्यान्ट भ्याल्युहरू मात्रै छ भने, हामीहरूलाई कसैले सोध्यो भने 2 + 2 कति हुन्छ भन्यो भने हामीहरूले सोच्दैनौँ, झट्ट एन्सर दिइहाल्छौँ 4। र त्यसै गरी माइनस, मल्टिप्लिकेसन, डिभिजन, सानसानो कुराहरू हामीहरू गर्न सक्छौँ, यदि सानो भ्याल्यु छ भने, ठुलो छ भने गाह्रो हुन्छ। सो त्यसै गरी अब यहाँ पनि एडिसन सब्ट्र्याक्सन भनेको अब त्यति खासै गाह्रो कुरा छैन। सो फर्स्ट अफ अल क्वेसन लेखौँ, जस्तै हामीहरूलाई भनिएको छ एड दि फलोइङ पोलिनोमियल्स। हामीहरूलाई यहाँ पोलिनोमियल्सहरू दिएका छन्, यिनीहरूलाई एड गर भनेर भनेको छ। जस्तै हामीहरूलाई पोलिनोमियल दिइएको छ र क्वेसन नम्बर 1 छ हामीहरूको, एमा मैले ए लेखेँ ल, एक हामीहरूलाई 4x² - 3x² + 4x + 4x + 5 एन्ड 7x² + 5x - 7। यो दुईवटा एक्सप्रेसन्सहरू छ हामीहरूसँग, दुईवटा अल्जेब्रिक एक्सप्रेसन्सहरू छ। सो यो दुईवटालाई हामीहरूले एड गर्नुपर्नेछ। अब हामीहरूको कन्स्ट्यान्ट भ्याल्यु मात्र हुँदा त हामीहरूले इजिली एड गर्न सक्थ्यौँ, तर यहाँ हामीहरूको त्यस्तो हुँदैन। हामीहरूको जस्तै x^2 छ, x² छ, ठिक छ। सो यहाँ पनि छ x². सो हामीहरूको लिटरल कोफिसियन्ट्सहरू इक्वेल हुनुपर्छ, सेम हुनुपर्छ, सेम। सो त्यसपछि मात्र हामीहरूले न्युमेरिकल कोफिसियन्ट्सहरूलाई एड गर्न पाउँछौँ। जस्तै कस्तो भने, सो हियर 4x² - 3x² + 4x + 5 + जोड्नुपर्ने छ हामीहरूले अर्को एक्सप्रेसनसँग, 7x² + 5x - 7 हामीहरूले जोड्नुपर्नेछ। यो दुईवटा पोलिनोमियल्सहरूलाई हामीहरूले जोड्नुपर्नेछ, होइन? सो त्यसै गरी अब हामीहरूको यहाँ x² र 4x मात्र जोड्न मिल्दैन। सो हामीहरूलाई यदि 4x² को एडिसन सब्ट्र्याक्सन केही गर्नु छ भने, हामीहरूले हामीहरूको x² चाहिँ त्यसमा हुनुपर्छ, यानि कि x² मात्र हुनुपर्छ। जस्तै हामीहरूको यहाँ छ 3x². सो यो दुईवटाबाट x² कमन लिएर 4 - 3 = 1 गर्दा पनि भयो, र 4x² - 3x² भनेको 1x² हुन्छ हामीहरूको। र त्यसै गरी 4x + 5 देन + 7x² + 5x - 7 हामीहरूले यहाँ एडिसन सब्ट्र्याक्सन के गर्नुपर्छ गरौँ। सो यो दुइटालाई हामीहरूले दुइटा एक्सप्रेसन्सहरूलाई जोड्यौँ। सो जोड्दा अब x² x² जोडिन्छ, 1x² + 7x² भनेको 8x² हुने भयो, र त्यसै गरी 4x + 5x भनेको 9x हुने भयो, र +5 - 7 भनेको -2 हुने भयो। सिम्पल हो कि होइन त? सो अब हामीहरूको यहाँ अरू केही गर्न मिल्दैन, किनकि हरेक टर्म हामीहरूको यहाँ फरक छ। अब हरेक टर्म फरक छ, हामीहरूको एडिसन सब्ट्र्याक्सन गर्नको लागि टर्म सेम हुनुपर्छ, टर्म पनि लिटरल कोफिसियन्ट्सहरू सेम हुनुपर्छ।
लिटरल कोफिसियन्स भनेको यी भेरिएबल हो, जस्तै एक्स स्क्वायर थियो, हामीले यो दुईटाको एडिसन गर्यौँ र त्यसै गरी एक्स स्क्वायर थियो, यो दुईटाको एडिसन गर्यौँ र फोर एक्स एक्स थियो, एक्स टु दि पावर वान थियो, एक्स टु दि पावर वान थियो, यो दुईवटाको एडिसन गर्यौँ र त्यसै गरी कन्स्टेन्ट कन्स्टेन्ट टर्महरूलाई गऱ्यौँ। सो यसरी हामीहरूको टर्महरू चाहिँ सेम हुनैपर्छ, जसमा हामीहरूको लिटरल कोफिसियन्स एक्ज्याक्टली सेम हुनुपर्छ, अनि मात्र हामीहरूको न्युमेरिकल कोफिसियन्सहरूलाई हामी एड गर्न सक्छौँ। सो यो थियो हामीहरूको एडिसन। जस्तै यसमा अर्को क्वेसन हेरौँ एउटा, जस्तै एक्स क्युब बाई थ्री देन प्लस थ्री एक्स स्क्वायर बाई टू माइनस टू एक्स बाई थ्री प्लस फाइभ बाई सेभेन एन्ड थ्री एक्स स्क्वायर माइनस टू एक्स स्क्वायर बाई थ्री प्लस एक्स बाई फाइभ माइनस सेभेन। सो यो दुईवटा एक्सप्रेसनहरूलाई हामीहरूले एड गर्नुपर्नेछ। सो एक्स क्युब बाई थ्री प्लस थ्री एक्स स्क्वायर बाई टू माइनस टू एक्स बाई थ्री प्लस फाइभ बाई सेभेन प्लस थ्री एक्स स्क्वायर, सरी एक्स क्युब होला सायद। सो यहाँ चाहिँ हामीहरूको क्युब है, यो हामीहरूको क्युब माइनस टु एक्स स्क्वायर बाई थ्री प्लस एक्स बाई फाइभ माइनस सेभेन। सो अब हामीहरूको यहाँ हेर्दा एक्स क्युब कहाँ छन्? फर्स्ट अफ अल तिनीहरूलाई एड गरौँ। सो एड गर्दा अब हामीहरूको के गरौँ भने, यहाँबाट र यहाँबाट जुन एक्स क्युब मिलेको छ नि, एक्स क्युबलाई कमन लिदिउँ। सो एक्स क्युबलाई कमन लिँदा हामीहरूको यहाँ के बच्यो? वान बाई थ्री प्लस यहाँ के बच्यो हामीहरूको? थ्री। सो त्यसै गरी प्लस एक्स स्क्वायर छ, सो एक्स स्क्वायर कमन लिदिएँ मैले यहाँबाट र यहाँबाट। सो यहाँ बच्यो हामीहरूको थ्री बाई टू माइनस टू बाई थ्री बच्यो यहाँ, र त्यसै गरी टू एक्स माइनस टू एक्स माइनस टू एक्स अपन थ्री र एक्स माइनस एक्स अपन फाइभबाट यदि हामीहरूले एक्स कमन लियौँ भने, सरी माइनस एक्स कमन लिउँ ल, माइनस एक्स कमन लिँदा यो हुने भयो हामीहरूको माइनस, सरी प्लस टू बाई थ्री प्लस यहाँ हुने भयो हामीहरूको माइनस माइनस वान बाई फाइभ देन प्लस फाइभ बाई सेभेन प्लस फाइभ बाई सेभेन माइनस सेभेन। सो अब हामीहरूको यहाँ क्यालकुलेसन गर्न सक्छौँ हामी। सो एक्स क्युब थ्री थ्री त नाइन प्लस वान टेन, टेन बाई थ्री एक्स क्युब प्लस यो हुने भयो हामीहरूको नाइन देन यो हुने भयो हामीहरूको सिक्स, नाइन माइनस सिक्स थ्री बाई सिक्स, हामीहरूको एलसिएम सिक्स हुने भयो। सो एक्स स्क्वायर माइनस एक्स देन फिफ्टिन हामीहरूको एलसिएम हुने भयो देन टेन माइनस थ्री, टेन माइनस थ्री भनेको टुवेल्भ, टुवेल्भ बाई फिफ्टिन प्लस फाइभ बाई सेभेन माइनस सेभेन, यो हुने भयो हामीहरूको फाइभ माइनस फोर्टी नाइन अपन सेभेन, फाइभ माइनस फोर्टी नाइन भनेको यो हुने भयो हामीहरूको फोर्टी फोर, माइनस फोर्टी फोर बाई सेभेन। सो यहाँ हामीहरूको यदि हामीहरूलाई यहाँ डिग्री पनि क्यालकुलेट गरौँ भनेको डिग्री भन्थ्यो हामीहरूको थ्री, किनकि एक्स टु दि पावर थ्री, एक्सको क्युब भनेको यहाँ यो एक्सप्रेसनमा हाइएस्ट पावर छ त्यसै। सो यो थियो हामीहरूको सिम्पल एडिसन। सो त्यसै गरी सब्ट्र्याक्सनलाई हेरौँ। सो सब्ट्र्याक्सन गर्दा जस्तै सब्ट्र्याक्ट, सो हामीहरूलाई यहाँ क्वेसन भनिएको छ फोर एक्स स्क्वायर माइनस थ्री एक्स माइनस थ्री एक्स प्लस टू, यो एक्सप्रेसनलाई हामीहरूले घटाउनु पर्नेछ फ्रम थ्री एक्स टु दि पावर फोर प्लस टू एक्स स्क्वायर प्लस सिक्स एक्स माइनस सेभेन।
सो हामीहरुको यहाँ फ्रम छ नि जुन फ्रमले के भन्छ भने यो सेकेन्ड एक्सप्रेसन बाट चाहिँ यो एक्सप्रेसनलाई पठाउ है सो हामीहरुको यो हुने भयो 3x² + 2x² + 6x - 7 - ब्रैकेट राखौ सो 4x² - 3x + 2 सो माइनस ले मल्टिप्लाई गर्नुपर्ने भयो सो माइनस ले मल्टिप्लाई गर्दा प्लस 6x - 7 - 4x² - (-+3x) + (-2) सो 3x⁴ अब कहीँ छैन भने यसलाई यत्तिकै छोडिदिउँ 3x⁴ सो x² यहाँ छ हामीहरूको 2x² + 2x² र यहाँ छ हामीहरूको -4x² सो यो हुने भयो हामीहरूको -2x² + 6x + 3x यो हुने भयो हामीहरूको +9x - 7 - 7 - 14 हुने भयो यो भयो हामीहरूको सब्ट्रेक्सन र त्यसै गरी हामीहरूको सब्ट्रेक्सनहरूको क्वेसन गर्नुभन्दा पनि हामी प्रोडक्ट गर्नुतर्फ लागौँ जस्तै हामीहरूलाई यहाँ दिएको छ दुईवटा पोलिनोमियल्स फाइन्ड दि प्रोडक्ट भनेको छ फाइन्ड दि प्रोडक्ट भनेको त्यही मल्टिप्लाई गर दुईवटा पोलिनोमियल्सहरूलाई भनेको सो हामीहरूलाई यहाँ दुईवटा फङ्सन्सहरू दिएको छ दुईवटा पोलिनोमियल्सहरू जस्तै एफएक्स पोजिसन नम्बर एमा दिएको छ हामीलाई एफएक्स इज इक्वल्स टु दिएको छ x + 1 एन्ड जिएक्स हामीहरूलाई दिइएको छ x - 1 सो यो दुइटालाई मल्टिप्लाई गर्दा हामीहरूको यो हुने भयो एफएक्स इन्टु जिएक्स सो एफएक्स इन्टु जिएक्स भनेको कस्तो हुने भयो x + 1 * x - 1 सो फर्स्ट अफ अल एक्सले मल्टिप्लाई गरौँ x - 1 देन प्लस यो प्लस सो +1 * x - 1 सो यो हुने भयो हामीहरूको x² - x + x - 1 सो +x - x क्यान्सल आउट सो यो हुने भयो हामीहरूको x² - 1 सो त्यसै गरी अर्को हेरौँ हामीहरूको प्रोडक्ट निकाल्ने क्वेसन्सको लागि सो क्वेसन नम्बर बी लेखेँ मैले ल यहाँ सो हामीहरूलाई यहाँ दिएको छ एफएक्स फङ्सन दिएको छ हामीहरूलाई x² - 3x + 5 एन्ड जिएक्स छ हामीहरूको यहाँ जिएक्स छ हामीहरूको x² - 5x + 6 देन fx * gx भनेको हामीहरूको x² - 3x + 5 * x² - 5x + 6 सो x² हामीहरूको यहाँ हामीहरू यहाँ के गर्न सक्छौँ भने मल्टिप्लाई गर्नुको साटो हामीहरूले यसलाई मल्टिप्लाई हामीहरूले प्रोडक्ट गर्दैछौँ सो मल्टिप्लाई नै गरौँ अर्को अप्सनमा खोज्यौँ यहाँ सो x² - 5x + 6 देन त्यसै गरी -3x पनि मल्टिप्लाई गर्नु पर्यो हामीहरूको x² - 5x + 6 र त्यसै गरी +5 पनि मल्टिप्लाई गर्नु पर्यो हामीहरूको x² - 5x - (+6) सो हामीहरूको यो मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको x² * x² भनेको यो हुने भयो हामीहरूको x⁴ मल्टिप्लाई गर्दा हामीहरूको पावर जोडिन्छ पावरमा भएको भ्याल्युहरू न्युमेरिकल भ्याल्युहरू एड हुन्छन् र डिभाइड गर्दा हामीहरूको पावर माइनस हुन जान्छ सो त्यसै गरी यहाँ हेरौँ हामीहरूको सो x² - (+x² - -5x) मल्टिप्लाई गर्नु पर्यो सो +(-) हुने भयो सो x² * x भनेको x³ हुने भयो 5x³ सो +(+) + 6x²
देन माइनस प्लस इंटू माइनस माइनस थ्री एक्स इंटू एक्स स्क्वायर एक्स टू दी पावर थ्री टू प्लस वन सो यह होने भाई हमीर को एक्स क्यूब माइनस इंटू माइनस प्लस फाइव थ्री जा फिफ्टीन एक्स इंटू एक्स एक्स स्क्वायर प्लस प्लस इंटू माइनस माइनस सो सिक्स थ्री जा एटीन एक्स प्लस फाइव एक्स स्क्वायर माइनस फाइव फाइव जा ट्वेंटी फाइव एक्स देन फाइव सिक्स जा थर्टी प्लस थर्टी सो यह होने भाई हमीर एक्स टू दी पावर फोर छाई छ सो यो भयो मेरो एक्स टू दी पावर फोर सो पावर हामीहरुको यहाँ हामीहरु यो एक्सप्रेसनलाई एरेन्ज गर्न सक्छौँ सो सबैभन्दा ठुलो पावर भएको फर्स्टमा फर्स्ट अफ अल क्यालकुलेसन गरौँ अनि त्यसपछि म्यानेज गर्दा हुन्छ सो माइनस फाइभ एक्स स्क्वायर माइनस थ्री एक्स स्क्वायर सरी माइनस फाइभ एक्स क्युब माइनस थ्री एक्स क्युब माइनस माइनस प्लस हुने भयो तर माइनस साइन भने माइनस नै हुने भयो यो हुने भयो मेरो एट एक्स क्युब प्लस सिक्स एक्स स्क्वायर प्लस फिफ्टिन एक्स स्क्वायर भनेको प्लस 21x स्क्वायर देन त्यसपछि माइनस 18x माइनस 25x भनेको कति हुन्छ सो 8 5 13 1 क्यारी 3 4 43x ठीक छ देन हामीहरुको यहाँ 43x र त्यसपछि बाँकी छ हामीहरुको एउटा कन्स्टेन्ट भ्यालु र प्लस 31 यसरी हामीहरुले मल्टिप्लिकेसन गर्न सक्छौँ देन त्यसै गरी डिभिजनको क्वेसन्सहरू हेरौँ सो डिभिजनको क्वेसन्सहरू चाहिँ तपाईँहरूले अलिक सिक्नै पर्छ है यो क्वेसन्सहरूलाई चाहिँ जस्तै हामीहरूलाई यहाँ भनिएको छ क्यालकुलेट दि क्वेसन्ट एन्ड रिमाइन्डर क्यालकुलेट दि क्वेसन्ट एन्ड रिमाइन्डर क्वेसन्ट एन्ड रिमाइन्डर रिमाइन्डर र क्वेसन कति कति हुन्छ क्यालकुलेट गर भनेर भनिएको छ होइन सो हामीहरूको यहाँ छ एफएक्स हामीहरूलाई दिइएको छ एफएक्स इज इक्वल टु छ हामीहरूको एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स एन्ड जिएक्स छ हामीहरूले एफएक्सलाई डिभाइड गर्नुपर्नेछ जिएक्सले सो यसलाई हामीहरूले पहिला सानो हुँदा कसरी डिभाइड गर्थ्यौँ हो त्यही स्टाइलमा गर्छौँ यसलाई सो अब हामीहरूको नर्मल डिभाइड भयो त हामी इजिली गर्न सक्छौँ र अब यस्तो टाइपको डिभाइडलाई कसरी गर्ने त एक्स प्लस थ्रीले डिभाइड गर्नु छ हामीहरूको एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्सलाई ठिक छ सो अब हामीहरूको यसरी डिभाइड गर्दा जहिले पनि फर्स्ट अफ अल के हेर्ने भने भ्यारिएबललाई हेर्ने सो फर्स्ट अफ अल हेरौँ हामीहरूको फर्स्ट टर्मलाई एक्स स्क्वायर छ हामीहरूको यहाँ छ एक्स ठिक छ फर्स्ट अफ अल भ्यारिएबललाई हेर्ने र भ्यारिएबललाई मात्र ध्यान दिने हामीहरूको यहाँ छ एक्स स्क्वायर र यहाँ छ एक्स अब मैले यो एक्समा कतिले मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर बनाउन सक्छु त्यसलाई फेरि मैले एक्सलाई एक्सले मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर बनाउन सक्छु ठिक छ सो के गर्ने भने सिधै एक्स प्लस थ्रीलाई एक्स प्लस थ्रीलाई एक्सले मल्टिप्लाई गरिदिने बस मैले जति भने त्यति गर्ने है सो एक्सले एक्स प्लस थ्री इन्टु एक्स भनेको हामीहरूको के हुने भयो एक्स स्क्वायर प्लस थ्री एक्स हुने भयो प्लस थ्री एक्स ठिक छ सो अब यहाँ हुने भयो हामीहरूको माइनस हामीहरूको यहाँबाट माइनस गर्नु पऱ्यो सो यो भयो माइनस देन एक्स स्क्वायर क्यान्सल आउट हुने भयो प्लस एक्स स्क्वायर क्यान्सल आउट भयो सो फाइभ एक्स माइनस थ्री एक्स भनेको टु एक्स भयो प्लस सिक्स ठिक छ सो अब हामीहरूको यहाँ हेरौँ अगेन त्यसपछि पनि फेरि के गर्ने भने जहिले पनि हामीहरूले डिभाइड गर्दा जहिले पनि भ्यारिएबललाई मात्र हेर्ने फर्स्ट टर्मलाई मात्र हेर्ने जस्तै यो टर्मलाई हेरौँ टु एक्स यहाँ छ हामीहरूको एक्स अब मैले यो एक्समा कतिले मल्टिप्लाई गर्यो भने म टु एक्स बनाउन सक्छु अभियसली टूले मल्टिप्लाई गरेर र अब मैले यहाँ नेक्स्ट टाइम फेरि गर्दैछु नि सो मैले यहाँ प्लस लेखेर यहाँ टू लेख्छु
र यदि मेरो यो एक्स मा माइनस ले माइनस टू ले मल्टिप्लाई गरेर माइन यहाँ मलाई चाहिएको भेरिएबल आउँथ्यो यहाँ भए चाहिएको टर्म आउँथ्यो भने मैले यहाँ नि र माइनस टू ले मल्टिप्लाई गरेर आउँथ्यो भने माइनस टू लेख्थे तर मेरो प्लस टू ले नै गर्दा आएको छ सो प्लस टू नै हुने भयो सो त्यसो हो भने सो अब टू ले मल्टिप्लाई गर्छौँ हामी एक्स प्लस थ्री लाई सो यो हुने भयो हामीहरूको टू एक्स प्लस सिक्स सो माइनस माइनस टू एक्स प्लस टू एक्स माइनस टू एक्स क्यान्सल आउट प्लस सिक्स माइनस सिक्स जेरो जेरो सो हामीहरूको रिमाइन्डर भयो जेरो र क्वेसन छ हामीहरूसँग क्वेसन छ हामीहरूको एक्स प्लस टू सो अब हामीहरूले गरेको क्वेसन हामीहरूले गरेको डिभिजन डिभाइड राम्रो छ कि छैन यानि कि सही छ कि छैन भनेर पनि चेक गर्न सक्छौँ हामी जस्तै हामीहरूसँग छ यहाँ एक्स प्लस थ्री र एक्स प्लस थ्री र एक्स प्लस टूको मल्टिप्लाई यो दुइटालाई हामीहरूले मल्टिप्लाई गऱ्यौँ भने हामीहरूले एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स पाउनुपर्छ यदि आएन भने हामीहरूले गरेको डिभाइड रङ छ सो एक्स प्लस थ्री इन्टु एक्स प्लस टू गऱ्यौँ भने हामीहरूले पाउनुपर्छ कति एक्स स्क्वायर प्लस फाइभ एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स पाउनुपर्छ सो जस्तै फर्स्ट अफ अल त एक्सले डिभाइड गर्छौँ हामी मल्टिप्लाई गर्छौँ एक्स प्लस टूलाई प्लस थ्रीले गर्छौँ हामी एक्स प्लस टूलाई सो यो हुने भयो हामीहरूको एक्स स्क्वायर प्लस टू एक्स प्लस थ्री एक्स प्लस सिक्स र त्यसै गरी यो हुने भयो हामीहरूको एक्स स्क्वायर प्लस थ्री प्लस टू फाइभ एक्स प्लस सिक्स आएन त यानि कि हामीहरूले गरेको डिभाइड एकदमै सही छ र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है हामीहरूको डिभाइड गर्ने एउटा अर्को क्वेसन हेरौँ जस्तै हामीहरूलाई यहाँ दिइएको छ एफएक्स दिएको छ हामीहरूलाई थ्री एक्स टु दि पावर फोर एफएक्स दिएको छ थ्री एक्स टु दि पावर फोर माइनस नाइन एक्स स्क्वायर माइनस फोर एन्ड जिएक्स दिएको छ हामीहरूलाई एक्स प्लस टू ठिक छ देन अब हामीहरूको यहाँ छ डिभाइड गर्नुपर्ने भनेको थ्री एक्स टु दि पावर फोर माइनस नाइन एक्स स्क्वायर माइनस फोरलाई डिभाइड गर्नुपर्ने छ हामीहरूको एक्स प्लस टूले सो मैले के भनेको थिएँ त जहिले पनि फर्स्ट टर्मलाई हेर्ने फर्स्ट भ्यारिएबल टर्मलाई भ्यारिएबलमा पनि फर्स्ट टर्ममा पनि खालि यो भ्यारिएबललाई मात्र हेर्ने यानि कि एक्स टु दि पावर फोर र यहाँ छ हामीहरूको एक्स ठिक छ सो यहाँ छ एक्स र यहाँ छ हामीहरूको एक्स टु दि पावर फोर सो अब मैले एक्सलाई कतिले मल्टिप्लाई गरेँ भने एक्स टु दि पावर फोर आउँछ त अभियसली एक्स थ्रीले एक्स टु दि पावर थ्री यानि कि एक्स क्युबले मल्टिप्लाई गरेँ भने मैले एक्स एक्स क्युबले एक्सलाई मल्टिप्लाई गरेँ भने एक्स टु दि पावर फोर पाउँछौँ सो त्यसो हो भने अब एक्स क्युबले हामी मल्टिप्लाई गर्छौँ एक्स प्लस टूलाई सो यो हुन्छ हामीहरूको एक्स टु दि पावर फोर प्लस टू एक्स क्युब ठिक छ देन यो हुने भयो हामीहरूको एक्स प्लस टू इन्टु एक्स क्युब भनेको कति हुन्छ एक्स टु दि पावर फोर र अर्को कुरा है यहाँनिर अर्को कुरा के भने हामीहरूको यहाँ अगाडि थ्री छ नि जुन यो कन्स्ट्यान्ट भ्याल्यु थ्री छ नि हो फर्स्ट अफ अल ध्यान दिने हो हामीहरूको भ्यारिएबललाई सो त्यसपछि के गर्ने भने जस्तै एक्स क्युबले मैले मल्टिप्लाई गरेँ नि मलाई चाहिने भनेको एक्स टु दि पावर फोर मात्र नभएर थ्री एक्स टु दि पावर फोर हो सो के गरिन्छ भने थ्री एक्स टु दि पावर थ्री एक्स क्युबले मल्टिप्लाई गर्छौँ हामी सो थ्री एक्स क्युबले मल्टिप्लाई गर्दा आउँछ हामीहरूको थ्री एक्स टु दि पावर फोर र त्यसै गरी यहाँ आउने भयो हामीहरूको थ्री टु जा सिक्स एक्स क्युब ठिक छ सो किनकि हामीहरूलाई यो फर्स्ट टर्म छ नि यसलाई क्यान्सल गर्नु छ क्या त्यही भएर भनेको मैले त्यस्तो सो यो हुने भयो हामीहरूको थ्री एक्स टु दि पावर फोर अनि त्यसै गरी प्लस सिक्स एक्स क्युब प्लस सिक्स एक्स क्युब सो होल अपन यहाँ आउने भयो हामीहरूको थ्री एक्स क्युब होइन सो माइनस माइनस थ्री एक्स टु दि पावर फोर प्लस थ्री एक्स टु दि पावर फोर माइनस क्यान्सल आउट भएर जेरो भएर जाने भयो सो अब त्यसै गरी अब यहाँ हामीहरूले माइनस नाइन एक्स स्क्वायर र माइनस सिक्स एक्स स्क्वायरको केही सोल्युसन हामीहरूले गर्न सक्दैनौँ यिनीहरू दुइटालाई नजोड्न सक्छौँ नकटाउन सक्छौँ किनकि यिनीहरूको जुन
यहाँ चाहिँ x क्यूब यहाँ चाहिँ x x स्क्वायर सो हामीहरु जे छ त्यस्तै लेख्दिन्छम क्यूब लेखौं फर्स्ट अफ अल सो माइनस 6 x क्यूब माइनस हामीहरुको माइनस 9 x स्क्वायर लाई पनि तल झारौं सो यो हुने भयो हामीहरुको माइनस 9 x स्क्वायर ठीक छ सो अब यहाँ हेर्दा हामीहरुको छ 6 x क्यूब अब मैले x लाई कतिले मल्टिप्लाई गरे भने 6 x क्यूब पाउँछु त ओभियसली 6 x स्क्वायर ले मल्टिप्लाई गरे भने मैले x लाई 6 x क्यूब पाउँछु यदि त्यस्तो हो भने देन हामीहरुको 6 x स्क्वायर ले मल्टिप्लाई गर्छौं केलाई 6 x स्क्वायर ले मल्टिप्लाई गर्छौं x प्लस 2 लाई सो यो हुने भयो हामीहरुको 6 x क्यूब प्लस 6 टु द 12 x x स्क्वायर x स्क्वायर सो यो हुने भयो हामीहरुको 6 x क्यूब सो यो हुने भयो हामीहरुको 6 x क्यूब देन 6 x क्यूब देन प्लस 12 x स्क्वायर ठीक छ सो अब हामीहरुको यहाँ हुने भयो माइनस माइनस अब हामीहरुको यहाँ भयो माइनस सो अब पर्यो हामीहरुलाई समस्या सो अब समस्या परेपछि के गर्ने भने हामी यहाँनिर के गर्छौँ भने हामीहरूले 6x स्क्वायरले मल्टिप्लाई गरेर के भएको थियो त हामीहरूको प्लस 6x स्क्वायर आएको 6x क्यूब आएको थियो सो अब हामीहरूले यहाँ क्यान्सल आउट गर्नु छ भने प्लस 6x स्क्वायरले गरेर नहुने रहेछ केले गर्नुपर्ने रहेछ त माइनसले गर्दा यहाँ माइनस आउँछ र यो चेन्ज भएर फेरि प्लस हुन्छ र प्लस 6x क्यूब र माइनस 6x क्यूब क्यान्सल आउट हुन्छ सो अब हामी यहाँ गर्नु पर्यो माइनस 6x स्क्वायरले सो यो हुने भयो हामीहरूको माइनस र यहाँ पनि हुने भयो माइनस देन सो हामीहरूको यहाँ हुने भयो माइनस माइनस सो यो हुने भयो हामीहरूको प्लस चेन्ज भएर यो पनि हुने भयो प्लस देन अब यहाँ हेरौँ है सो देन प्लस 6x क्यूब माइनस 6x क्यूब क्यान्सल आउट भएर जेरो भयो हुने भयो सो त्यसै गरी प्लस 12 एक्स स्क्वायर माइनस 9 एक्स स्क्वायर भनेको यो हुने भयो हामीहरूको 3 एक्स स्क्वायर र हामीहरूको यहाँबाट माइनस 4लाई तल झारौँ सो माइनस 4लाई तल झार्दा यो हुने भयो हामीहरूको 3 एक्स स्क्वायर माइनस 4 सो अब हामीहरूको एक्स प्लस 2लाई एक्स प्लस 2लाई भन्दा पनि एक्सलाई मात्र भन्दा पनि मिल्छ क्या x लाई कतिले मल्टिप्लाई गर्दा हामीहरूको 3x स्क्वायर आउँछ त अभियसली 3x ले मल्टिप्लाई गर्यो ए 3x ले x लाई मल्टिप्लाई गर्यौँ भने हामीहरूले पाउँछौँ 3x स्क्वायर सो प्लस 3x देन यहाँ हुने भयो हामीहरूको 3x ले मल्टिप्लाई गर्छौँ हामी x प्लस 2लाई सो यो हुने भयो हामीहरूको 3x स्क्वायर प्लस 6x ठिक छ देन माइनस माइनस सो यो क्यान्सल आउट भएर जेरो हुने भयो 3x स्क्वायर सो माइनस 6x माइनस 4 सो अब हामीहरूको यहाँ फेरि मल्टिप्लाई गर्नुपर्ने भयो सो माइनस 6x छ हामीहरूको यहाँनिर हामीहरूले माइनस 6x स्क्वायरले गरे जस्तो लाग्छ है होइन त सो अब यो हुने भयो हामीहरूको माइनस 6x जस्तै x हामीहरूले कतिले मल्टिप्लाई गर्यौँ भने माइनस 6x हुन्छ त अभियसली माइनस 6 सो माइनस 6 हामीहरूले x प्लस 2 मल्टिप्लाई गर्दा यो हुने भयो माइनस 6x माइनस 12 देन माइनस 6x देन यो हुने भयो हामीहरूको माइनस 12 सो यो हुने भयो प्लस प्लस साइन चेन्ज भएर सो यो क्यान्सल आउट भएर जेरो हुने भयो प्लस 12 प्लस 12 माइनस 4 12 माइनस 4 भनेको हुने भयो हामीहरूको 8 सो 8 भनेको हुने भयो हामीहरूको रिमाइन्डर र त्यसै गरी क्वेसन भनेको हामीहरूसँग छ यहाँ 3x स्क्वायर एक्स क्युब माइनस 6x स्क्वायर देन लास्टमा पनि हामीहरूले मल्टिप्लाई गऱ्यौँ माइनस 6 सो 6x स्क्वायर प्लस
3x माइनस 6 सो सबैबाट हामीहरुले 3 कमन लियौ भने यहाँ बस्ने भयो हामीहरुको x क्यूब माइनस 2x स्क्वायर प्लस x माइनस 2 सो यो भयो हामीहरुको क्वेशन यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौ।